क्याम्पस दुनेबाट B.Ed सम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँ 25 वर्षदेखि शिक्षण पेशामा आबद्ध हुनुहुन्छ। उहाँ श्री हिमज्योति आधारभूत विद्यालय डोल्पामा सामाजिक शिक्षा र गणित विषयमा अध्यापन गराउँदै आउनुभएको छ र प्रदेश नम्बर 7 बाट यस वर्षका उत्कृष्ट शिक्षक पुरस्कार विजेता हुनुहुन्छ ललित सिंह साउद। विक्रम सम्मत 2020 पौष 2 गते जन्मनुभएका ललित सिंह साउदले श्री सिद्धनाथ बहुमुखी क्याम्पस महेन्द्रनगरबाट M.Ed सम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँ श्री महेन्द्रनगर माध्यमिक विद्यालयमा अध्यापन गराउँदै आउनुभएको छ र विगत 28 वर्षदेखि शिक्षण पेशामा आबद्ध हुनुहुन्छ। यहाँहरू सबैलाई बधाई, धेरै धेरै बधाई। यस फाउन्डेसनको उत्कृष्ट शिक्षक पुरस्कारका लागि आवेदन दिनुभएकोमा यहाँहरूलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। यो सूचना लानुहोला, यो प्रक्रियाका बारेमा अरू शिक्षकहरूलाई प्रोत्साहन गर्नुहोला। हामी अधिकतम एउटा इमान्दार, एउटा लगनशील शिक्षकलाई सम्मान गर्ने प्रयत्न गर्छौँ। अब म माननीय शिक्षा मन्त्रीज्यूबाट सम्मान पत्र र पुरस्कार वितरणका लागि आग्रह गर्छु। सबैभन्दा पहिले राष्ट्रिय उत्कृष्ट शिक्षक पुरस्कार श्री भीमोदय माध्यमिक विद्यालय चितवनका शिक्षक डाक्टर हरिप्रसाद कणेललाई जोरदार तालीले स्वागत गराउन सम्मान। धेरै धेरै बधाई हरि सर। प्रदेश नम्बर 1 बाट उत्कृष्ट शिक्षक सम्मान पुरस्कारका विजेता श्री विश्व थापा बाल शुभोदय आधारभूत विद्यालय मेचीनगरबाट। विश्व थापा। प्रदेश नम्बर 2 बाट केदार बहादुर कोइराला देउराली माध्यमिक विद्यालय। प्रदेश नम्बर 3 बाट अन्जु लामा ज्ञानोदय माध्यमिक विद्यालय। प्रदेश नम्बर 4 बाट केशव प्रसाद पराजुली अमर सिंह माध्यमिक विद्यालय कास्की। प्रदेश नम्बर 5 बाट डोर विक्रम श्रीष सिद्ध बाबा माध्यमिक विद्यालय गुल्मी। प्रदेश नम्बर 6 बाट तुल विक्रम विष्ट श्री हिमज्योति आधारभूत विद्यालय टोलपा। प्रदेश नम्बर 7 बाट ललित सिंह साउद महेन्द्रनगर नमुना माध्यमिक विद्यालय। उत्कृष्ट शिक्षक सबैलाई धेरै धेरै बधाई छ। आजकै दिन हामी पर्यटन व्यवसायी स्वर्गीय प्रजापति प्रसाई प्रति हामी
अर्को पनि एउटा सम्मान व्यक्त गर्छौँ जो यस देशको पर्यटन विकासमा प्रतिबद्ध लगनशील भएर लागिरहनु भएको छ। उहाँहरूलाई पनि हामी एउटा विशेष पुरस्कार प्रदान गर्ने गर्छौँ, लाइफ टाइम अचिभमेन्ट अवार्ड भनेर। र यस वर्षका लाइफ टाइम अचिभमेन्ट अवार्ड पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ आर पाण्डे, रविन्द्र पाण्डे भन्छौँ। उहाँ आज उपस्थित हुन सक्नु भएन, उहाँ देश बाहिर हुनुहुन्छ र म सुधीर पाण्डेजीलाई आग्रह गर्छु यो अवार्ड लिनका लागि। रविन्द्र पाण्डे 1965 देखि 1980 सम्म तत्कालीन साई नेपाल वायु सेवा निगममा सेवा गर्नुभयो। पछिल्ला वर्षहरूमा उहाँ मलेसिया र सिङ्गापुरका लागि बजार व्यवस्थापन अथवा बजार हेर्ने जिम्मेवारीका साथ काम गर्नुभएको थियो। उहाँ 2017 देखि यता नाटाको कन्भेनर पास्ट प्रेसिडेन्ट काउन्सिलमा पनि हुनुहुन्छ। उहाँको धेरै लामो परिचय छ। कताबाट सुरु गरौँ? 1997 देखि अहिलेसम्म एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ एभरेस्ट एक्सप्रेस टुर्स एन्ड ट्राभल्सका। 1965 देखि 1980 देखि 1997 सम्म त्यही संस्थाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। 1985 देखि 2016 सम्म त्यो संस्थाको चेयरम्यान हुनुभयो एभरेस्ट एक्सप्रेस ट्रेकिङको, र पछि 97 देखि एभरेस्ट एक्सप्रेस टुर्स एन्ड ट्राभल्सको एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ। 2009 देखि 11 सम्म उहाँ मेम्बर रहनुभयो पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटाको। 2003 देखि इन्डस्ट्री काउन्सिल प्रक्सी टु पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा बोर्ड अफ डाइरेक्टर्समा हुनुहुन्छ। 2001 देखि 3 सम्म पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा भिजन 2025 कमिटीमा हुनुहुन्थ्यो 2003 सम्म। मसँग कैयौँ लामो परिचय छ उहाँको। उहाँ प्रबल गोर्खा दक्षिण बाहुबाट पुरस्कृत सम्मानित हुनुहुन्थ्यो र पर्यटनसँग आबद्ध विभिन्न सङ्घ संस्थामा बसेर उहाँले मुलुकको पर्यटन विकासका लागि सेवा गरे बापत पिपी फाउन्डेसन उहाँलाई लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान व्यक्त गर्दछ। उहाँको यो सम्मान लिनका लागि म सुधीरजीलाई आग्रह गर्छु। प्लिज म माननीय मन्त्रीज्यूलाई यो सम्मान प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुधीरजी। विजयी शिक्षकहरूले उत्साहित भएर छाती ठुलो पारेर विद्यालय फर्कदै जाँदाखेरि विद्यार्थीहरू त खुसी हुन्छन्, व्यवस्थापन खुसी हुन्छ, तर पनि विद्यार्थीहरूले सोध्लान् तपाईँले हामीलाई के लिएर आउनुभयो भनेर। त्यो विद्यार्थीहरूलाई यति माया गर्ने शिक्षकहरू हुनुहुन्छ। सम्मानित विद्यालयको परिवारका लागि पनि भनेर हामी एउटा उपहार प्रदान गर्छौँ। करिब 10-15 हजारको शैक्षिक सामग्रीहरू हुन्छ। त्यसका लागि त्यो हामी पछि तपाईँले सम्झेर लिएर जानु होला। त्यो लगायतका केही क्रियाकलापहरूमा हामीलाई सहयोग गर्ने संस्था पनि छ। क्याथे ड्रागन नेपालले हामीलाई सुरुदेखि सानो स्तरमा भए पनि अथवा यो हामी पनि यसमा सम्मिलित हुन चाहन्छौँ, त्यो स्टेसनरिज कहीँ कन्ट्रिब्युट गर्छौँ भनेर सम्मान अथवा यो भाव प्रकट गर्दै आइरहनु भएको छ। म उहाँलाई पनि एउटा सर्टिफिकेट प्रदान गर्नका लागि मन्त्रीज्यूलाई आग्रह गर्छु। क्याथे ड्रागन नेपालका प्रतिनिधि कोही हुनुहुन्छ उहाँलाई आग्रह गर्छु। म यही बिचमा मन्त्रीजी उठेकै बेलामा जुरीहरूलाई पनि सम्मान गर्नलाई आग्रह गर्छु। जुरीहरूको अत्यन्तै ठुलो योगदान छ हामीलाई शिक्षक छनौटहरू गर्नको लागि। सबैभन्दा पहिले म मुख्य जुरी धनञ्जय सरलाई नै आग्रह गर्छु। स्वास्तिका श्रेष्ठ टिस्प नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ।
उहाँले हामीलाई बडो सतर्क गराउनुहुन्छ। शिक्षकहरू छनौट गर्दै गर्दाखेरि शिक्षकका अनुभवहरू, योग्यताहरू अत्यन्तै मिहिन ढङ्गले केलाउन सहयोग गर्नुहुन्छ। विद्यालयमा कक्षा कोठामा नयाँ सोचहरू कसरी लाने, आधुनिक सोचहरू कसरी लाने हामीलाई बेला बेलामा प्रशिक्षित गर्ने गर्नुहुन्छ स्वास्थ्यकाजीले। रोशनाजी हुनुहुन्छ, रोशना सुब्बा सञ्चारकर्मी हुनुहुन्छ। रोशनाजी शिक्षा क्षेत्रमा कलम चलाउनुहुन्छ। र अर्का जोरी हुनुहुन्छ विश्वकर्मा, बाबुराम विश्वकर्माजी। बाबुरामजी ठिक छ, म यहाँहरू सबैलाई आग्रह गर्छु आसनका लागि। अब म छोटो मन्तव्यका लागि उत्कृष्ट शिक्षक पुरस्कारबाट पुरस्कृत शिक्षक डाक्टर हरिप्रसाद पण्डितजीलाई आग्रह गर्छु। धन्यवाद कार्यक्रम प्रस्तोता दिलभूषण सर। पुरस्कार सम्मान तथा वितरण कार्यक्रमका सभाध्यक्ष, पीपी प्रसाई फाउन्डेसनका प्याट्रोन आदरणीय शारदा प्रसाईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्री आदरणीय गिरिराज मणि पोखरेलज्यू, पीपी प्रसाई फाउन्डेसनका सम्पूर्ण परिवार, सम्बद्ध परिवार, जुरीमा रहनुहुने सर्वदेव सबै आदरणीय मैले अत्यन्त सम्मान गर्ने व्यक्तित्वहरू, यो कार्यक्रममा पुरस्कृत हुनुभएका 7वटै प्रदेशबाट पुरस्कृत हुनुहुने सबै सम्मानित शिक्षक साथीहरू, त्यस्तै गरी टुरिज्म क्षेत्रमा सम्मानित हुनुहुने व्यक्तित्व लगायत यो कार्यक्रममा सहभागी हुनुहुने सबै सर्वदेव व्यक्तिहरूलाई हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। सबैभन्दा पहिला त यो 8औं स्मृति पुण्यतिथिको दिनमा अमर स्मृति स्वर्गीय प्रजापति प्रसाईज्यूलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो कार्यक्रम मार्फत सामुदायिक विद्यालयमा सङ्घर्ष गर्ने, विद्यालयको स्तर उन्नतिका लागि आफूलाई दिलो ज्यान साथ सेवामा समर्पित हुने उत्कृष्ट शिक्षकहरूलाई छान्ने जुन प्रकारको एउटा उत्कट एउटा सपना प्रसाईजीले राख्नुभएको थियो, त्यसलाई साकार गर्ने क्रममा यो प्रतिष्ठान सधैँ सफल हुन सकोस्। यो प्रकारको अभियान, यो प्रकारको समर्पण भाव, सामाजिक सेवा प्रति म मेरो व्यक्तिगत तर्फबाट र सबै सम्मानित हुनुहुने सर्वदेव शिक्षकहरूको समूहको तर्फबाट म पीपी फाउन्डेसन परिवारप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। निश्चय नै पुरस्कृत हुने कुरा एउटा सौभाग्यको विषय बन्छ नै, त्यस अर्थमा उत्साहित छु, उमङ्गित छौँ हामी सबै, समूहमै हामी खुसी छौँ। सँगसँगै एउटा ठुलो जिम्मेवारी पनि थपिएको अनुभूति भइरहेको छ। यो प्रकारको सम्मानले एउटा जिम्मेवारी हामीलाई सुम्पिएको छ। हामी पनि यो अभियानमा अझै अघिल्ला दिनहरूसम्म, लामो समयसम्म एउटा अभियान लिएर सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि अभियन्ता बन्न सकौँ। सायद यो फाउन्डेसनको अभिप्राय, स्वर्गीय प्रसाईको सपना त्यही हो। हामी त्यो सपना गर्ने क्रममा सबै यो 8औं श्रृङ्खलासम्म विजेता हुनुभएका, पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएका सबै साथीहरूसँग एक प्रकारको हामी क्याम्पेन गर्नेछौँ। म यो आश्वस्त दिलाउन चाहन्छु। एउटा यो प्रतिष्ठानको सद्भावना व्यक्तित्व बनेर पनि सामुदायिक विद्यालयको यो सेवा स्तर उन्नति, सामुदायिक विद्यालयको विकासका निम्ति, उन्नयनका निमित्त हामी यो प्रतिष्ठानलाई सघाउनेछौँ। यो कुरा सामूहिक रूपबाट सबै विजेता शिक्षकहरूको तर्फबाट पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यो पुरस्कार प्राप्त गर्ने सन्दर्भमा मैले सम्झिनुपर्ने हुन्छ, किनभने भनिन्छ नो ड्युटी इज मोर इम्पोर्टेन्ट देन रिटर्निङ थ्याङ्क्स। मेरो यो व्यक्तित्व, मेरो यो प्रकारको सम्मान, यो पुरस्कार यो उचाइका निमित्त थुप्रै एउटा टिम स्पिरिटबाट मात्रै सम्भव भएको छ। म सबैभन्दा पहिला मेरो
प्यारेन्ट्सलाई, आमा बुवालाई सम्झन चाहन्छु, मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु। त्यसपछि विद्यालयमा सधैँ हामीले चाहेको सामूहिक उद्देश्य प्राप्ति गर्ने सन्दर्भमा सबैले निस्वार्थ विद्यालय राम्रो बनाउनका लागि जुन प्रकारको चुनौती छ सामुदायिक विद्यालय सुधारको, त्यसलाई एउटा मूर्त रूप दिनका लागि सहयोग गर्ने मेरा सहयोगी सम्पूर्ण शिक्षक साथीहरू, व्यवस्थापन समिति, त्यो लोकालिटी समुदाय, सबै सपोर्टिङ एजेन्सीहरू पनि यो पुरस्कारका हकदार हुनुहुन्छ। यो पुण्य दिनमा म उहाँहरू सबैप्रति यो पुरस्कार उहाँहरूको सहयोग, सद्भाव, समन्वयबाट सम्भव भएको कुरा स्मरण गर्न चाहन्छु। उहाँहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चय नै सामुदायिक विद्यालय सुधार गर्ने कुरा, सामुदायिक विद्यालयलाई अपनत्व भाव जगाउने कुरा एउटा राष्ट्रिय चुनौतीको विषय बनेको छ। हामीमाथि एक प्रकारको आरोप, एक प्रकारको लान्छना पनि छ। यद्यपि हामी त्यति सजिलै ती कुराहरू स्वीकार्न सक्दैनौँ। धेरै आयामहरूसँग जोडिएका छन्। सामुदायिक विद्यालयको स्तर उन्नति हुन नसक्नु, गुणस्तरमा पछि पर्नुका पछाडि। माननीय मन्त्रीज्यू हुनुहुन्छ, मेरो विद्यालयको वार्षिक उत्सवमा पनि मैले उहाँलाई प्रमुख अतिथिको रूपमा लगेको छु। पछिल्लो समय सामुदायिक विद्यालयसँग सम्बन्धित केही चुनौतीहरू थपिएका छन्। विशेष गरी तीनवटै तहको निर्वाचनपछि हामीलाई आवश्यक पर्ने सङ्घीय शिक्षायन हामीसँग छैन, प्रादेशिक शिक्षायन बनेको छैन, तर त्यो क्रस गरेर स्थानीय तहमा शिक्षायन बनेको छ, कार्यान्वयन भइरहेको छ। त्यसले स्थानीय शिक्षायनले नेसनल हाम्रो जुन राष्ट्रिय शिक्षायनलाई चाहिँ कन्ट्राडिक्ट गरिरहेको छ। हामी त्यो दुविधामा छौँ। हाम्रो आग्रह छ, मन्त्रीजी लागिरहनु भएको छ, विभिन्न सञ्चार माध्यमबाट हामीले सुनिरहेका छौँ, यथाशक्य छिटो त्यो सङ्घीय शिक्षायन आउन सकोस्। त्यसले यो क्षेत्रमा देखिएको केही विशेष गरी व्यवहारगत, अभ्यासगत समस्याहरू, नीतिगत समस्याहरू निर्मूल हुन सकुन्। हामी सबै सामुदायिक शिक्षकहरूको तर्फबाट पनि माननीय मन्त्रीज्यू समक्ष छिटो सङ्घीय शिक्षायन ल्याइदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। कार्यक्रमको पाबन्दी छ, समयको पाबन्दी छ। विशेष गरी यो प्रकारको एउटा निजी क्षेत्रबाट जुन एउटा अभियान सुरु भएको छ सामुदायिक शिक्षा, विशेष गरी दूरदराजमा रहेका शिक्षकहरूलाई इन्करेज गर्ने, सम्मान गर्ने, यो प्रयत्नमा चाहिँ धेरै हामीहरूले पनि ध्यान दिन सक्यौँ भने, यस्ता सहयोगी संस्थाहरूलाई सँगै ल्याउन सक्यौँ भने, अथवा यस प्रकारको प्रयत्नलाई उच्च बनाउने, सम्मान गर्नेतर्फ पनि सम्बद्ध निकायको ध्यान जाओस्। म यस कार्यक्रमको सन्दर्भमा विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा यो क्षणसम्म आइपुग्नका लागि साथ सहयोग दिनुहुने मैले थुप्रै यो कार्यक्रमहरूभित्र पनि श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट र सबै विजेता सम्मानित शिक्षक साथीहरूको तर्फबाट सामूहिक रूपबाट यहाँहरूप्रति हार्दिक अभिनन्दन व्यक्त गर्दै यो कार्यक्रम उत्तरार्धसम्म अत्यन्त सफल रूपबाट सम्पन्न हुन सकोस्। हस्, धन्यवाद। जय सामुदायिक विद्यालय। धन्यवाद सर। तपाईँको मन्तव्य सुन्दै गर्दा म हिजो केही शिक्षकहरूको यो अवसर आउँदै गर्दाखेरि केही शिक्षकहरूको कथा पढ्दै थिए, जीवन कथा। कुनै शिक्षकले 5 वर्षको बालिकालाई, आफूले पढाउने विद्यालयमा भर्ना भएकी बालिकालाई किडनी फेल हुँदाखेरि आफूले किडनी डोनेट गरेको। कुनै विद्यालयमा शिक्षकले आफ्ना बालबालिकालाई उनको आत्मबल बढाउनलाई सिकाएको गीत, संसारको सबभन्दा ठुलो मेला ओस्कारमा नोमिनेट भएको कथाहरू पढ्दै थिएँ। त्यसमा पनि अन्ततः जय सामुदायिक विद्यालय भन्दाखेरि तपाईँले विद्यालयप्रति देखाएको सद्भाव अथवा सम्मानलाई मेरो अर्को सम्मान छ। सम्मान गर्ने सिलसिलामा मैले एउटा नाम तपाईँहरू सबैले साक्षी राखेर यो प्रक्रियामा हामी यो समितिमा बसेका बाहेक जहिले पनि वर्षभरि लागिरहने पिपी फाउन्डेसनको एकजना प्रबन्धक हुनुहुन्छ। म जहिले पनि वर्षमा उहाँलाई यो औपचारिक कार्यक्रममा तपाईँहरूको साक्षी राखेर धन्यवाद अथवा सम्मान गर्न बिर्सिन्छु। आज सम्झिहालेँ। उर्मिला कोटवालजी त्यहाँ बसिरहनु भएको छ, हात उठाउनुहोस् त। हेर्दा तपाईँलाई उहाँ सरल लाग्न सक्छ। यो प्रक्रियामा सुयोवानदेखि अन्तसम्म निरन्तर लागेर हामी सबैलाई घचघचाएर यो प्रक्रिया आजसम्म यो सफल बनाउन उहाँको ठुलो योगदान छ। 2टा मन्तव्य मात्रै बाँकी छ। प्रमुख अतिथिज्यूको विशेष मन्तव्य र त्यस पछाडि जुरीका तर्फबाट यहाँलाई
धन्यवाद ज्ञापन र उहाँको एज अ जुरी उहाँले अनुभव गरेका कुराहरू सेयर गर्नुहुन्छ। म विशेष मन्तव्यका लागि माननीय शिक्षा मन्त्री श्री गिरिराज मल्लज्यूलाई आग्रह गर्छु। पीपी फाउन्डेसनका संरक्षकज्यू, अध्यक्षज्यू, धनञ्जय सर, सबै सम्मानित व्यक्तित्वहरू, उपस्थित महानुभाव, अघिल्लो वर्ष पनि म 7औं स्मृति दिवसमा उपस्थित भएको थिएँ। यो पटक पनि मलाई सम्झिनुभयो। कतिपय यस्ता सम्बन्धहरू हुन्छन् जहाँ नाइ भन्न पनि सकिँदैन र कतिपय यस्ता मुद्दाहरू हुन्छन् जुन मुद्दाले एकदम स्वाभाविक ढङ्गले त्यो विषयसँग जोड्दछ। यो दुईटै कुरा भएर म फेरि यसपटक पनि यो कार्यक्रममा यहाँहरूको बिचमा छु। सबभन्दा पहिले म प्रजापति प्रसाईज्यूलाई म सम्झिन चाहन्छु। उहाँको स्मृतिमा परिवारजनले र उहाँका अरू विचारका सहयोगीहरूले यो फाउन्डेसन बनाएर जो काम गर्नुभएको छ यो साँच्चै एउटा उदाहरणीय छ। त्यसैले हामी सबै तपाईहरूको यो ज्यादै सकारात्मक कामप्रति एकबद्धता जनाउन, उत्साह थप्नले अझ विस्तारित होस् भनेर साथ दिन यहाँ उपस्थित छौँ। मैले अघिल्लो वर्ष यो कार्यक्रममा आइरहँदाखेरि सरकारले यसरी काम गरिरहेका संस्थाहरूसँग कसरी काम गर्नुपर्छ एउटा विषय त्यो बेला उठेको थियो अघिल्लो वर्ष। र मलाई त्यो टिच फर नेपालको कार्यक्रममा जाँदा पनि त्यो प्रश्न एकदम गम्भीर ढङ्गले लागेको थियो। त्यसपछि हामीले अनिवार्य शिक्षा ऐन संसदबाट पास गर्यौँ। अहिले त्यो कार्यान्वयनमा छ। त्यो ऐन बनाइरहँदाखेरि यसरी समाजको लागि, समुदायको लागि, सार्वजनिक शिक्षाको लागि काम गरेका सङ्घ संस्थाहरूसँग सरकारले साझेदारीमा काम गर्नुपर्छ भनेर ऐनमै हामीले त्यो व्यवस्था गर्यौँ। मैले पीपी फाउन्डेसनलाई उहाँहरूले चलाउनु भएको यो अभियानले पनि त्यो नीति बनाउनको लागि सहयोग गरेको छ। त्यो तहमा पुर्याएको छ। म धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अब साझेदारीका मोडेलहरू विभिन्न हुन्छन्, त्यसमध्ये एउटा त यही हो कि यहाँहरूले नेपालको सार्वजनिक शिक्षाको सबलीकरणको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको छ। यस्ता धेरै संस्थाहरू नेपालको लागि जरुरी छ। अहिले हाम्रो एउटा ठुलो बहसको विषय चाहिँ हाम्रो सार्वजनिक शिक्षा अन्तर्गत सामुदायिक विद्यालयहरूको जो परिणाम छ त्यसमाथि नि विभिन्न कोणबाट बहसहरू उठिराखेको छ, छलफल भइराखेको छ। हामीले गरेको लगानी अनुरूप प्रतिफल आएको छैन। गुणात्मक शिक्षाको पर्यायको रूपमा हाम्रा कम्युनिटी स्कुलहरू विकास हुन सकेका छैनन्। यो एकदमै ठुलो यतिखेरको केन्द्रीय प्रश्न पनि हो। यो वर्षको नीति कार्यक्रम बनाउँदाखेरि र बजेट छुट्याउने क्रममा हामीले 76 साल र 85 सम्मलाई सामुदायिक विद्यालयहरूको सबलीकरणको दशक भनेर घोषणा गरेका छौँ। यो एकै वर्षमा एकदमै रातारात परिवर्तन त भइहाल्दैन। शिक्षामा एक दशक कम्तीमा लाग्दछ। एक कक्षामा आएको बच्चा 10 कक्षासम्म पुग्दाखेरि स्वाभाविक ढङ्गले त्यसको विकास प्रक्रिया हुन्छ, त्यसको चाहिँ इभोल्युसनरी प्रोसेस हुन्छ। त्यो पक्षलाई हामीले ध्यान दिनुपर्छ। 85 सालसम्ममा चाहिँ हामीले नेपालमा आधारभूत शिक्षा नलिएको कोही पनि नागरिक नरहोस् भनेर त्यो ऐनमै बाध्यात्मक व्यवस्था गरेका छौँ। त्यसरी शिक्षा नलिने नागरिकले ब्याङ्कमा खाता खोल्न पाउँदैन, लोकल सरकारको सुविधा पनि लिन पाउँदैन भनेर हामीले 85 सालसम्मको लागि यो व्यवस्था गरेका छौँ। र 85 सालसम्मलाई नै आधारित गरेर यो दशकीय कार्यक्रम चाहिँ एकअर्कासँग
सम्बन्धित बनाएर अगाडि बढाएका छौँ। यहाँ अहिले कम्युनिटी स्कुलका साथीहरू छानिनु भएको छ। म सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरू आफ्नो ठाउँमा मेहनत गर्नुभएको छ, राम्रो गर्नुभएको छ र तिनीहरू दृष्टान्तमा छन्। धनञ्जय सरको नेतृत्वमा ज्ञानोदय एक ठाउँमा आयो। ज्ञानोदयलाई तोप बनाउने एकजना अङ्ग्रेजीको टिचर, उहाँ महिला। यो कुनै एउटा स्कुल किन बदलिन्छ? एक्लै आफै कसैले पनि त्यो हुँदैन रहेछ। त्यहाँ एउटा सामूहिक पहल देखिन्छ। कहीँ हेडमास्टरहरूले अथक मेहनत गरेका छन्, कहीँ टिचरहरूले चाहिँ एकदम कलेक्टिभली काम गरेका छन्, कहीँ आमा समूहले काम गरेका छन्, कहीँ स्थानीय अभिभावकहरूको पनि एकदम महत्त्वपूर्ण भूमिका छ। वास्तवमा एउटा कम्युनिटी स्कुल बदलिनु भनेको चाहिँ एउटा सामूहिक प्रक्रियाको एउटा चाहिँ परिणाम हो। त्यो जहाँ लिडरसिप प्राप्त गर्यो, जहाँ प्रधान अध्यापकले चाहिँ एउटा नेतृत्वको रूपमा भूमिका खेल्नुभयो, ती स्कुलहरू बदलिएका छन्। एक दशकपछि हामीले नेपालको कम्युनिटी स्कुलहरू कुन ठाउँमा पुग्छन् होला भनेर एक दशकपछि हामीले मूल्याङ्कन त गर्नुपर्छ। तर अहिले हरेक जिल्लामा केही न केही राम्रा स्कुलहरू निश्चित रूपमा देखा परेका छन्। प्रतिस्पर्धामा उहाँहरूले आफूलाई गुणात्मक शिक्षा दिने पर्यायको रूपमा अगाडि ल्याउनु भएको छ। कहिलेकाहीँ कम्युनिटी स्कुलमा पनि भर्ना गरिदेऊ भनेर सोर्स लाउन आउने प्रक्रिया सुरु भएको छ। मैले त्यही अर्थमा बुझ्दछु। निजी क्षेत्रका उम्दा स्कुलमा भर्ना गरिदेऊ आफ्ना बच्चालाई भनेर अभिभावक भन्ने त धेरै छन्। कम्युनिटी स्कुलहरू पनि त्यही ढङ्गले आइराखेका छन्। त्यस कारणले एउटा उज्यालो पाटो पनि विकास भइराखेको छ भन्नुपर्छ। र यस्तो पिपी फाउन्डेसन जस्ताहरूको कार्यले त्यो प्रक्रियालाई एकदमै आफ्नो ठाउँबाट थप योगदान दिन्छ, प्रयत्न गर्छ। अहिले 72 को संविधानपछि 3 तहको चुनाव गराएर 3 तहका सरकारहरू छन् र विद्यालय शिक्षा स्थानीय सरकारको जिम्मेवारीमा छ। मूलतः भन्छु म, मूलतः लोकल सरकारको काँधमा गएको छ। हामी प्रदेशलाई खासै जिम्मेवारीहरू छैन, तर सङ्घ प्रदेशलाई शिक्षालाई साझा सूचीमा राखिदिएको छ र त्यसैले 3वटा तहले मिलेर काम गर्ने अवस्था छ। हाम्रो सङ्घीयता अलिक फरक खालको पनि हो, समन्वयात्मक हो, सहअस्तित्वको हो। त्यसैले मिलेर यसलाई कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले यो सबलीकरणको अभियान चलाइरहँदाखेरि माटो चिनौँ देश चिनौँ भनेर यसपटक हामीले बजेट पनि छुट्टै ढङ्गले छुट्याएका छौँ। पहिलेको त्यो राष्ट्रिय विकास सेवा जस्तै अभियान पनि चलाउँ, ताकि चाहिँ इन्टर्न गर्नेहरू पनि गाउँ जाउन्, देश चिनुन् भन्ने ढङ्गले त्यो बजेट पनि राखिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पनि नयाँ कार्यक्रम ल्याएका छौँ। 300 स्कुलहरूलाई अलिक फरक ढङ्गले विकास गरौँ भनेर पनि लिएर आएका छौँ। पहिलेदेखि हामीले अलिक नमुना ढङ्गले स्कुलहरू चलाउने भनेका थियौँ, तिनीहरूको सङ्ख्या पनि बढाएका छौँ र अहिले सबै पालिकाहरूमा प्राविधिक शिक्षा पुगोस् भनेर 541वटा पालिकाहरूमा पुगिसकेको छ। आउने वर्ष यो वर्षको बजेटबाट हामी 753मै पुर्याउँदछौँ। श्रमलाई सिपलाई हामीले चाहिँ शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्नुपर्छ। अनि मात्रै हाम्रो त्यो सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र बनाउने सपना चाहिँ सार्थक हुन्छ। शिक्षाले पूर्वाधारको पनि पूर्वाधारको काम गर्छ। यो मर्मसहित हामीले कामलाई अगाडि बढाउनु पर्नेछ। एउटा यस्तो समय थियो, कम्युनिटी स्कुलको स्वामित्व कसले लिने भन्ने ठुलो समस्या रह्यो। स्वामित्व नै थिएन भन्दाखेरि पनि हुन्छ। अब लोकल सरकार पनि छ र यो उद्देश्यप्रति समर्पित भएर काम गर्ने टिचरहरू र अन्य यसको वरिपरि जम्मा हुनुभएको छ। त्यस कारणले मलाई के विश्वास छ भने यी सबै हामीले गरेका सामूहिक प्रयत्नले कम्युनिटी स्कुलको भविष्य चाहिँ राम्रो छ, त्यो दिशामा जान्छ। फेरि अर्को कोणबाट पनि हेर्नु पर्यो। विकसित देशहरूमा अभिभावक र विद्यार्थीको पहिलो छनौट चाहिँ सरकारी स्कुलहरू नै हुन्छन्। हामी यहाँ कम्युनिटी स्कुल भन्छौँ, सरकारी स्कुलहरू नै हुन्छन्। त्यसले वर्गलाई अन्त गर्ने पनि त्यसैले गर्छ, देशलाई सबल बनाउने पनि काम गर्छ। विभिन्न ठाउँमा विविध कारणले निजी स्कुलहरू पनि छन्, धार्मिक स्कुलहरू पनि छन्, तर पहिलो छनौट चाहिँ ती सरकारी स्कुलहरू नै हुन्छन्।
हामीले हाम्रो अलिक भिन्न परिस्थितिमा हाम्रो शिक्षा प्रणाली विकास भयो। 46 पछिको परिवर्तन, त्यसले अवलम्बन गरेको बाटो, त्यसले गर्दाखेरि यो अवस्था आयो। अहिले त तपाईँ एससीको रिजल्टमा झन्डै 30% चाहिँ हामी प्राइभेट सेक्टरको स्कुलहरूको चाहिँ देख्दछौँ। त्यस कारणले त्यो अहिले एक प्रकारले भन्नुहुन्छ भनेदेखि गुणात्मक शिक्षा दिने पर्याय बनेको छ। कम्युनिटी स्कुलहरूको एउटा चुनौती भनेको चाहिँ वास्तवमा त्यो गुणात्मक शिक्षा हामी दिन सक्छौँ कि सक्दैनौँ भनेर आफूलाई अगाडि ल्याउनु पर्यो। त्यसरी हेर्दाखेरि सर्वाधिक महत्त्वपूर्ण प्रश्न चाहिँ हाम्रो शिक्षाको ठुलो समस्या भनेको चाहिँ सिकाइ केन्द्रित भएको छैन। म चाहिँ अहिले जुन ढङ्गले रिजल्टहरू आइराखेका छन्, यो रिजल्टप्रति विद्यार्थीहरूको यसमा केही पनि दोष छैन। जो प्रणाली हामीले अवलम्बन गऱ्यौँ त्यसको कारण त्यो स्थिति आयो। घोकेर कण्ठ पार्दै चाहिँ परीक्षा केन्द्रमा लाने, अनि परीक्षा केन्द्रमा उत्तर पुस्तिकामा उसले लेखेको 3 घण्टाको आधारमा उसलाई चाहिँ हामीले जो सक्षमताको जो चाहिँ प्रमाणपत्र दिइराखेका छौँ त्यो वास्तवमा चाहिँ सही छ कि छैन। मैले यहाँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका सबैलाई योतर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। बालबालिकाहरूले हजारौँ तरिकाबाट सिक्छन्। उनीहरूको सिकाइको प्रक्रियालाई हामीले पल्लवित गरिदिनु पर्यो। हामीले उनीहरूमा भएको प्रतिभालाई प्रस्फुटित गरिदिनु पर्यो। शिक्षाको मूल काम यो हो। त्यसैले एउटा समस्या चाहिँ के भएको छ भने यो सिकाइ केन्द्रित भएको छैन। दोस्रो कुरा, हामीले हाम्रो शिक्षकहरूलाई अध्यावधिक गर्नुपर्ने छ, प्रविधि मैत्री बनाउनु पर्ने छ। उहाँहरूले पनि पुराना डायरीहरू हेरेर सधैँ पढाउने तरिकाबाट आफूलाई बाहिर निकाल्नु पर्दछ। त्यो दिशामा हामीले मेहनत गर्न जरुरी छ। अहिले हामी कम्तीमा चाहिँ माध्यमिक तहको विद्यालयमा आइटी र साइन्सको चाहिँ ल्याबहरूको व्यवस्था गर्दै नयाँ ढङ्गले लानुपर्छ। रिजल्ट हेर्नुहुन्छ भने 50% माथि पुगेको छैन। त्यसमा चाहिँ साइन्स म्याथमेटिक्सको स्तर चाहिँ एकदम कमजोर छ। त्यसैले कसरी हो विज्ञानको पढाइलाई चाहिँ एकदम जोड दिदिने, तपाईँले यो कोणबाट नसोचिकन हुँदैन। म एउटा टेक्निकल स्कुलसँग हिजो छलफल गरिराखेको थिएँ। मैले भने तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ कम्प्युटरको राम्रो शिक्षा दिनुभयो, अङ्ग्रेजी राम्रो शिक्षा दिनुभयो र एउटा सिप मात्रै सिकाएर पठाइदिनु भने हामीले चाहिँ अध्यक्ष श्रमिकहरू बाहिर पठाइराख्नु पर्दैन। 12 कक्षासम्ममा एउटा न एउटा सिप चाहिँ हामीले सिकाएर पठाउनुपर्छ। त्यसैले आज बिहान पनि म एउटा महत्त्वपूर्ण बैठक थियो। हामीले 11 र 12मा हामीले एउटा चाहिँ सामाजिक विषय र यो 12मा हामीले जीवनोपयोगी शिक्षा राखेका छौँ र अब आइटीलाई चाहिँ हामीले सबै ठाउँमा चाहिँ जोड दिएर लगेका छौँ ताकि चाहिँ हामी त्यो ढङ्गको जनशक्ति तयार गर्न सकौँ। कम्युनिटी स्कुललाई अहिले परेको अर्को समस्या टिचरको समस्या हो। 36,000 जति टिचरहरूको अहिले हामीसँग अभाव छ। आजकै मितिमा पनि हामीले शिक्षक दरबन्दी पुनर्वितरण गर्ने क्याबिनेटबाट चाहिँ निर्णय गऱ्यौँ। हामी पालिका लेभलमा पठाउँदैछौँ, तर विषयगत शिक्षकको चाहिँ निकै ठुलो अभाव छ। त्यस कारणले सङ्घीय सरकारले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ र लोकल सरकारले पनि विषयगत शिक्षकको समस्या समाधान गर्नुपर्छ। त्यसो गर्दा मैले चाहिँ के भनेको छु लोकल सरकारलाई भने खल्तीबाट आफ्ना मान्छेहरूलाई टिचर बनाउने काम नगरिदिनुहोस्। शिक्षक सेवा आयोग पास गरेकाहरूलाई नै टिचर बनाउनुपर्छ। अब नेपालको गुणात्मक शिक्षाको लागि एकदम जरुरी छ। यो 17 प्रकारका शिक्षकहरू विगतमा जो रहे अब त्यस्तो गरिनु हुँदैन। शिक्षक सेवा आयोग पास गर्नुपर्छ। शिक्षक सेवा आयोगको प्रक्रियामा जाँदाखेरि शिक्षक सेवा नियमावलीलाई हामीले बदल्ने क्रममा 50 नम्बर नल्याउनेहरू पहिलो सूचीबाटै उनीहरू चाहिँ आउट हुन्छन्। पहिलेको जो व्यवस्था थियो त्यसलाई हामीले 50 नम्बर पुर्याएका छौँ। दोस्रो सूचीमा चाहिँ पहिलेको ऐनले 40% भनेको हुनाले त्यसमा छौँ, तर ऐन संशोधन गर्ने क्रममा कम्तीमा 50 नम्बर ल्याउने टिचर चाहिँ अबको टिचर हुनुपर्छ भन्ने दिशामा हामी गृह कार्य गरिराखेका छौँ। तपाईँहरू टिचरहरू हुनुहुन्छ, कन्ट्रिब्युसन यो क्षेत्रमा ऐन बनाउने सन्दर्भ पनि गर्नुहुनेछ। मलाई लाग्दछ कम्युनिटी स्कुलहरूलाई व्यवस्थित ढङ्गले लैजाने सन्दर्भ यी महत्त्वपूर्ण पक्षमा हामीले काम गर्नै पर्दछ। जुन जुन ठाउँमा कमी छन् त्यो ठाउँमा हामीले सुधार र परिवर्तन गर्दै हामीले पनि हाम्रा बालबालिकाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रो नयाँ पुस्तालाई हामीले चाहिँ गुणात्मक शिक्षा प्रत्याभूत गर्नुपर्छ। सङ्घीय शिक्षा ऐनको बारेमा कुरा गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। एकैचोटि ऐन ल्याउने कि नीति बनाउने भन्ने बहस उठ्यो। आयोगले एउटा रिपोर्ट बुझाएको थियो माघमा। त्यो करिब 500 पृष्ठको चाहिँ रिपोर्ट थियो। त्यसलाई संक्षेपीकरण गर्नको लागि त्यही आयोगमा भएका 6 जना सदस्यहरूलाई प्रधानमन्त्रीले
जिम्मेवारी दिनुभयो। त्यसमध्ये एकजना पूर्व शिक्षा मन्त्री धनीरामजी बितिसक्नु भएको छ। अरूले मिलेर त्यो नीति फाइनल भयो र मन्त्री परिषदमा गयो। करिब 40 दिन जति हाम्रो सामाजिक समितिले समय लिइदियो र अहिले त्यो अन्तिम चरणमा पुगेको छ। चाँडै शिक्षा नीति आउँछ। नेपालमा पहिले नीति बनाउने अनि ऐनहरू बनाउने प्रक्रिया अगाडि बढेन। एकैचोटि ऐनहरू बने, त्यहाँदेखि के जगमा ऐनहरू बनाउने भन्ने कोणबाट हेर्दाखेरि नीति फाइनल चरणमा पुगेको छ। म तपाईँहरूलाई त्यो नीतिको आधारमा तिनै तहका सरकारहरूले तिनीहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब हामीले यो नीतिलाई टेकेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। मैले 2टा ऐनहरू तयारी गरिराखेको छु त्यो नीतिको आधारमा। एउटा उच्च शिक्षासँग सम्बन्धित, एउटा चाहिँ विद्यालय शिक्षासँग सम्बन्धित। प्राविधिक शिक्षा एउटा छुट्टै धार भएको हुनाले त्यसैमा जोड्ने कि छुट्टै गर्ने भन्ने पनि हाम्रो छलफलहरू चलेको छ। चाँडै यो प्रक्रियाहरू संसदमा जान्छ। शिक्षासँग जोडेका कतिपय महत्त्वपूर्ण अन्य निर्णयहरू गर्ने क्रममा पनि हामी लागिराखेका छौँ। मेरो बुझाइमा एउटा गणतन्त्रात्मक प्रणालीको, एउटा लोकतान्त्रिक प्रणालीको एउटा विशेषता भनेको चाहिँ त्यहाँ त्यो सरोकार राख्नेहरू सबैको त्यसमा सहभागिता जरुरी पर्छ। त्यो आफै सरकार एक्लैले मात्रै गरेर त्यो गुणात्मक शिक्षा प्रत्याभूत हुन सक्दैन। त्यो गुणात्मक शिक्षालाई अगाडि बढाउने 3वटा एक्टरहरू, एउटा विद्यार्थी भयो, एउटा शिक्षक भयो र एउटा अभिभावक भयो। त्यो त मूल पक्ष भइ नै हाल्यो। तर त्यो सँगसँगै अरू पनि गाँसिनुपर्छ र सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। अनि मात्रै त्यो ठिक ढङ्गले जान्छ। सहभागितामूलक प्रश्न, योगदानमुखी सोचहरू चाहिँ एकदम जरुरी छन्। त्यसैले यस्तो फाउन्डेसनहरू यस्ता निर्माण गरेर जो तपाईँहरूले शिक्षामै उत्प्रेरित गरिराख्नु भएको छ, यस्ता धेरै संस्थाहरू जरुरी छ। हाम्रो लगानी पुगेन, थोरै भयो, राज्यले मात्रै चाहिँ सबै कुरा व्यवस्था गर्नुपर्छ कि भन्ने सोचहरू पनि छन्। मूल रूपमा विद्यालयको शिक्षाको जिम्मेवारी राज्यले लिएको हुनाले राज्यले लगानी गर्नै पर्छ। यही वर्ष पनि हेर्नुहुन्छ भने गत वर्षभन्दा राज्यको लगानी वृद्धि भएको छ। 10 पोइन्ट माथि हामीले सङ्घीय सरकारसँग छ। भूकम्पले पुनर्निर्माण गर्ने स्कुलहरूको बजेट झन्डै 35 अरब जति त्यही बजेट छ। अरू शीर्षक गर्दाखेरि 13% भन्दा माथि त शिक्षाको बजेट पुगेकै छ। लोकल सरकारले पनि आफ्नो ठाउँबाट शिक्षामा बजेटहरू छुट्याइराखेका छन्। त्यसकारणले बजेट वृद्धि भएको छ। तर यतिले मात्रै पुग्दैन। अभिभावकहरूको यो क्षेत्रमा पवित्र ढङ्गले सोच्ने हातहरू पनि एकदम जरुरी पर्छन्। त्यसैले म यो यस्तो खालको कार्यक्रमहरूमा यस कारणले पनि पुग्दछु कि वास्तवमा यो यतिखेर मिलेर गर्नुपर्ने, त्यस्तो चाहिँ हातहरूलाई अगाडि लिएर आउनुपर्ने, उत्साहित गर्नुपर्ने आवश्यकता हो। अर्को एउटा विषय मैले भन्दै म आफ्नो कुरालाई सक्न चाहन्छु। अहिले नेपाली समाजमा प्रारम्भमा चाहिँ एकदम नकारात्मकताबाट कुरा गर्ने शैली विकास भएको छ। सकारात्मक भन्दा नकारात्मक कुरा। शिक्षाले दिने कुरा चाहिँ ज्ञान हो, ज्ञान मात्रै भनेर पुगेन। हामीले दोस्रो कुरा सिप दिनुपर्छ भन्यौँ, तर त्यतिले मात्रै पुगेन। एउटा यस्तो खालको चाहिँ मनोवृत्ति, अभिवृत्ति, एटिच्युड भनौँ, विकास भएको छ कि मान्छे कोही सन्तुष्ट छैन र कोही एकदम सकारात्मकबाट सुरु गर्दैन। हुनसक्छ यो युगान्तकारी एउटा परिवर्तन भएको कारणले अर्को युगतर्फ जाने क्रममा स्वाभाविक ढङ्गले देखा पर्ने लक्षणहरू पनि हुन सक्छन्, विशेषता पनि हुन सक्दछन्। तर हामी शिक्षा क्षेत्रमा काम गर्नेहरूले यो अभिवृद्धिको विरुद्धमा पनि हामीले एउटा महत्त्वपूर्ण चाहिँ अभियान चलाउनु पर्ने आवश्यकता छ। म यो कार्यक्रममा आइरहँदाखेरि एउटा पत्रिका हेरेँ मैले। पत्रिकाले अहिले ऐनले चाहिँ बजेटको व्यवस्था गर त सरकारले गरेन भनेर एउटा समाचार बनाउनु भएछ। आजको एउटा दैनिक पत्रिकाको मुख्य समाचार। अनि म त्यही बारे सोचिराखेको थिएँ। उहाँहरूले तथ्यहरू कति बुझ्नुभयो, सूचनाहरूको गहिराइमा कति जानुभयो, अनि त्यो प्रश्न उठिराखेको थियो यस्तो किन भइराखेको छ भनेर। मसँग झन्नै गत वर्ष हामीले चिकित्सा शिक्षा ऐन हामीले संसदबाट पास गऱ्यौँ फागुन 10मा, र त्यो ऐनलाई लागू गर्न सरकार एकदम प्रतिबद्ध छ। यो वर्षको बजेट नै हामीसँग झन्डै 90 करोड बजेट चाहिँ हामीले यही वर्षको लागि छुट्याएका छौँ। त्यसमा 75% छात्रवृत्तिको व्यवस्था गरिएको छ।
त्यसमध्ये मैले हिसाब गरेँ, म 3-4 दिन अगाडि महाराजन क्याम्पसमा विद्यार्थीले तालाबन्दी गर्नुभएको छ। 21 गतेको दिन प्रवेश परीक्षा छ। 20,000 विद्यार्थीहरू चाहिँ MBBS को प्रवेश परीक्षामा भाग लिन लागिरहेका छन्। 5 दिन अगाडिपट्टि तालाबन्दी भएपछि राति मेरोमा दिन पुग्नुभयो। दिनले मलाई सुनाउनु भयो। मैले अरू सबै कार्यक्रम रोकेर त्यो समस्यालाई कसरी हल गर्ने भनेर केही मिटिङहरू गरेँ, बजेट हेरेँ। फेरि हामी आयोगले पूर्णता प्राप्त गरेको छैन, तर चैत्र 4 गते सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा त्यसको बैठक भएर हामीले ऐनले व्यवस्था गरेका कुराहरूलाई संरचना बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो, विविध गर्न अलिकति समय लाग्छ भनेर फेरि यो शैक्षिक सत्र प्रभावित नहोस् भनेर पुराना चलिरहेका प्रणाली अन्तर्गत नै परीक्षा गराउने भनेर निर्णय गऱ्यौँ। त्यसले MD को परीक्षा भयो। अहिले MBBS को परीक्षामा आइपुग्दाखेरि हामीले आयोगले पूर्णता प्राप्त गरिसकेको छैन। लोकसेवाले चाहिँ सर्च कमिटीको रूपमा नाम सिफारिस गर्यो, तर प्रधानमन्त्रीको उपचार गर्न जाने अघिल्लो दिन मैले लगेर क्याबिनेटमा लगेर दर्ता गरेँ। अब उपाध्यक्ष छनौटपछि अरू पदाधिकारीहरू छनौट हुन्छन्। पदाधिकारी पाउने प्रक्रियामा पनि छ। अनि उपप्रधानमन्त्री स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा कार्यदल बनाएको छ। त्यसले नियमावली पनि बनाउँदैछ, त्यसले सङ्गठन संरचना पनि बनाउँदैछ, त्यसले चाहिँ यो साझा प्रवेश परीक्षाको पनि तयारी गरिराखेको छ, सिट र शुल्कको पनि गर्दैछ। अनि बजेट पनि छ हामीसँग, हामी लागू गर्छौँ भनिराखेका छौँ, तर त्यो कुरा चाहिँ सम्प्रेषित भइराखेको छैन। अनि मलाई अचम्म लाग्दछ, हामीसँग भएकै कुराको पनि वास्तवमा एकदम यस्तो ढङ्गले हेर्ने स्वभाव किन विकास भइराखेको छ त म बाटामा आउँदा पनि यही सोचिराखेको थिएँ। त्यस कारणले मैले अहिले यहाँहरू सबैलाई के भन्न चाहन्छु भने एकदम सकारात्मक कोणबाट सुरु गरौँ, समस्याहरू पत्ता लगाउँ, समाधान गर्ने दिशामा जाउँ। दक्षिण एसियाको एकदम पुरानो देश हो यो, यसका आफ्ना मूल्य मान्यता छन्। प्राचीनतालाई पनि पक्रिनु पर्यो, आधुनिकतालाई पनि पक्रिनु पर्यो, अनि मात्रै हामी एउटा त्यस्तो देश बनाउन सक्दछौँ। नयाँ पुस्तालाई हामीले त्यो ढङ्गले सक्षम गर्नुपर्नेछ। त्यो जिम्मेवारी हाम्रो काँधमा छ, शिक्षाको काँधमा छ। हामी योसँग गाँसिएका महत्त्वपूर्ण व्यक्तिहरू छ, मैले धेरै चिन्ने व्यक्तिहरू पनि यहाँ पुरस्कृत हुनुहुन्छ। म निर्वाचित भएको क्षेत्रको एउटा सहर हुन्छ यहाँ केदारजी, म कवि पनि हो। उहाँ त्यो बर्दिवास भन्ने उहाँले लेखेको चाहिँ कविता चाहिँ गीतमा ढालिएको छ। म त्यहाँ जाँदाखेरि त्यो गीत सुनाउनुहोस् न भन्छु। उहाँ नै यहाँ अहिले यसो हेरेँ पुरस्कृत हुनुहुँदो रहेछ। अघि टिचरहरूको बेस्ट टिचरको रूपमा पाउनु, उहाँको स्कुलमा म पुगेको छु। अरू सरहरू जो चाहिँ साँच्चै एक ढङ्गले काम गरेर आउनुभएको छ, जिम्मेवारी थपिएको छ। अझ बढी चाहिँ अहोरात्र खट्नुपर्ने स्थिति छ। केही दशकभित्रै हामीले हाम्रो सार्वजनिक शिक्षा अभिभावक र विद्यार्थीहरूको छनौटमा अगाडि ल्याउनुपर्छ। प्रतिस्पर्धा हुन्छ, सबैका आफ्ना आफ्ना बाध्यताहरू हुन्छन्, तर कम्तीमा जनताको करबाट सञ्चालित खर्च गरेर यत्रो ठुलो व्यवस्था गरिएको छ। त्यस कारणले यो साँच्चै यसलाई चाहिँ इमान्दारीपूर्वक यसलाई कार्यान्वयन गरेर हामीले देखाउनु पर्नेछ। मन्त्रालय यो कुरामा प्रतिबद्ध छ, हामी त्यो दिशामा लागेका छौँ। सङ्क्रमणकालीन केही असरहरू विभिन्न तहका सरकारबाट भएका होलान्, त्यसलाई मूल कुरा नठानौँ। निर्वाचित भएर आउनुभएको छ। अब उहाँहरूलाई पनि तपाईँहरू टिचरहरू हुनुहुन्छ, तपाईँहरूले बुझाइदिनुपर्छ कतिपय कुराहरू। लोकल स्कुलमा पनि हस्तक्षेप गर्न मिल्दैन। त्यसलाई कहाँ समस्या छ त्यहाँ सपोर्ट गर्ने भनेको हो। त्यो विद्यालय शिक्षा लोकल सरकारमा जानुको अर्थ त्यसको ओनरसिप लिइदिनुहोस्। विषयगत शिक्षक छैन, शिक्षक दिनुहोस्। पठन पाठन केन्द्रित गरिदिनुहोस्। अब आइटीको व्यवस्था गरिदिनुहोस्। त्यहाँको वातावरण अलिकति राम्रो बनाइदिनुहोस् भनेर हो हामी भनिराखेका छौँ। अलिअलि विरोध आलोचनाहरू हुन्छन्, तर फेरि पनि शिक्षक साथीहरूले यसको चाहिँ नेतृत्व लिनुभयो भनेदेखि हाम्रो कम्युनिटी स्कुलको भविष्य पनि राम्रो छ, देशको भविष्य पनि राम्रो छ। चुनौती तपाईँहरूको अगाडि छ। तपाईँहरूले नै आफूलाई नयाँ ढङ्गले आफ्नो स्तर उन्नति गर्नुपर्छ, अद्यावधि गर्नुपर्छ। टिचर चाहिँ थाक्दैन, रिटायर पनि हुँदैन। धनञ्जय सर यहाँ पनि हुनुहुन्छ। सिकिराख्ने प्रक्रिया हो र जापानिजहरूले भन्दा रहेछन् सिक्दा सिक्दै भएको मृत्यु चाहिँ सबभन्दा राम्रो मान्छौँ हामी भन्दा रहेछन् जापानिजहरू। त्यो कुरालाई अझ बढी चाहिँ आत्मसात गर्दै काम गरौँ। देशको लागि काम गर्ने हो, हामी सबैको लागि हो। म पिपी प्रसाई हाम्रो चाहिँ फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। यसले जुन चाहिँ मिसनलाई अगाडि बढाएको छ त्यसलाई अझ फराकिलो बनाओस्, अझ अगाडि बढाओस्, यही आग्रह गर्न चाहन्छु। र यो सन्दर्भमा यहाँले पर्यटन व्यवसायी रविन्द्रजीलाई
यहाँहरूले जुन ढङ्गले चाहिँ उहाँले जीवनमा खेलेको भूमिकाको आधारमा सम्मान गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। आउने वर्ष नेपालको लागि एउटा महत्त्वपूर्ण वर्ष छ। हामीले पर्यटन वर्षको कोणबाट, भिजिट नेपालको कोणबाट हामी यस्तो महत्त्वपूर्ण क्षेत्रमा यहाँहरूले प्रजापतिजीले गर्नुभएको कामलाई अगाडि बढाउने कोणबाट यो एउटा विधालाई पनि पक्रिनु भएको छ। सबै यो क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायी सबैलाई पनि आउने वर्षको कामलाई अझ सशक्त प्रभावशाली बनाऊ। शिक्षाको कोणबाट पर्यटनसँग जोड्ने बारेमा हाम्रा छलफलहरू चलिराखेका छन्। हामीले यहाँ पनि पठन पाठनको प्रक्रियालाई व्यवस्थित गर्नुपर्छ भनेर छलफल प्रारम्भ गरेका छौँ। यहाँहरूका कुनै महत्त्वपूर्ण सुझावहरू रह्यो भने हामी शिक्षाको कोणबाट तिनीहरूलाई समावेश गर्ने दिशामा छलफल गर्ने विश्वास दिलाउँछु र बिदा माग्छु। नमस्कार, धन्यवाद। धन्यवाद मन्त्रीज्यू। यही कारण हामी यहाँको उपस्थिति, यहाँको प्रमुख आतिथ्यका लागि आग्रह गर्छौँ। तपाईँको हौसला, सरकारको प्रतिनिधित्व गर्दै सरकारले गरेका काम कारबाही र सरकारको प्रतिबद्धता जुन देखाउनु भयो, सहकार्यका लागि पिपी फाउन्डेसन सदैव तत्पर छ। यो कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। हामी अरू जोडिन चाहन्छौँ। आज यो सेटअप पनि अन्तिम अवस्थामा हामीले चेन्ज गऱ्यौँ कि किन कसैको ढाड मात्रै हेर्ने, एक अर्कालाई पनि हेरौँ, पुरस्कृतहरूलाई चिनौँ, हामी आफू पनि जोडियौँ। कुरा सुन्दै गर्दाखेरि, मन्तव्य सुन्दै गर्दाखेरि कसैसँग आँखा ठोकियोस्, शिक्षकहरूसँग नजिक बसेर हेर्न पाऊँ भनेर यो सेटअप गऱ्यौँ। त्यसकारण आगामी दिन बडो क्रिटिकल टाइममा हुनुहुन्छ। यो संवाद अघि मन्त्रीज्यूले भन्नुभयो नकारात्मकता बढी छ, सकारात्मकता कम देखे जस्तो लाग्छ मलाई। केही वर्ष अगाडि मेरो एकजना पुराना शिक्षकले भनेको सम्झन्छु, दिलभूषण भाइ पढाउनु त कति पढाइयो 3 दशक 4 दशक पढाइसकेँ, तर शिक्षा ज्ञान बाँडिए जस्तो लागेन। पढ्नु र शिक्षित हुनु, पढ्नु र ज्ञानी हुनु, पढ्नु र ज्ञान पाउनु नितान्त फरक कुरा रहेछ। हुन त हामी भिडमा ज्ञानी मान्छे खोज्नु अर्को विरोधाभास कुरा होला, तर त्यो नकारात्मकताबाट निस्किनु, सही ज्ञान बाँड्नु समाजका लागि अरू महत्त्वपूर्ण कुरा छ। फेरि एकचोटि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को वर्ष पनि आग्रह गर्न सक्छौँ। तपाईँको यो हौसला हामीलाई चाहिन्छ र बडो मिहिन तरिकाले यस क्षेत्रको महत्त्व बुझ्नु भएको छ र त्यहाँ भएका काम कारबाहीबारे बुझाउनुहुन्छ। म अर्को एउटा धन्यवाद बाँकी छ, विशेष धन्यवाद नेपाल एसोसिएसन अफ टुर अपरेटर्स, नाटो संस्था, जसले हामीलाई टुरिज्म लाइफ टाइम अचिभमेन्ट अवार्ड पुरस्कृत गर्ने व्यक्तित्व चयनका लागि उहाँहरूले खोज अध्ययन अनुसन्धान गरेर सिफारिस गर्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिम मन्तव्य, जुत्ता लगाउने मान्छे, भोगी मान्छे, एउटा शिक्षक मान्छे, शिक्षामा जीवन सधैँभरि बिताएर लागिरहेको एकजना मान्छे, गुरुको कुरा यसै पनि महत्त्वपूर्ण हुन्छ। कति लामो भन्ने चाहिँ मन्त्रीसँग खुसुक सोध्नु होला धनञ्जय सर। समय चाहिँ अब डाँडो काटिसके, त्यसका लागि म मुख्य जुरी धनञ्जय सरलाई आग्रह गर्छु, यो संस्थाका सल्लाहकार धनञ्जय शर्मालाई, र धन्यवाद मन्तव्यका लागि पनि म उहाँलाई नै आग्रह गर्छु। र म यो संस्थाको सचिव तपाईँहरू फेरि एकचोटि कृतज्ञता व्यक्त गर्दै म बिदा माग्छु। धन्यवाद। धन्यवाद दिलभूषण सर। यो पिपी प्रसाई फाउन्डेसनको 8औं उत्कृष्ट शिक्षक पुरस्कार समारोहका श्रद्धेय सभापतिज्यू र यस फाउन्डेसनका संरक्षक आदरणीय शारदा भाउजू, प्रमुख अतिथि माननीय शिक्षा मन्त्रीज्यू र यो जुरीका सदस्य साथीहरू, पुरस्कृत र सम्मानित शिक्षक साथीहरू र उपस्थित सज्जन, आजको दिनमा प्रजापति प्रसाईलाई स्मरण गर्न चाहन्छु श्रद्धापूर्वक, किनभने उहाँ शिक्षाको विकासका निम्ति चिन्तनशील हुनुहुन्थ्यो
वास्तवमा उहाँ पर्यटन व्यवसायी हुनुहुन्थ्यो र त्यति मात्रै होइन, यस अवसरमा म यो पनि निर्धक्कसँग भन्न चाहन्छु कि नेपालको परिवर्तनकारी आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको योगदान थियो। उहाँको योगदानलाई प्रत्यक्ष अनुभव गर्ने थुप्रै व्यक्तित्वहरूलाई मैले अगाडि देखेको छु र उहाँकै त्यो सदिच्छा अनुरूप उहाँका सन्तानहरूले, उहाँको परिवारले यो फाउन्डेसनको स्थापना गरेर सार्वजनिक शिक्षाको सबलीकरणका लागि जुन योगदान पुर्याइरहनु भएको छ, वास्तवमा यस्तो पुरस्कार र यस्तो सम्मान सरकारको तर्फबाट हुनुपर्थ्यो। सरकारले गर्ने काम फाउन्डेसनले गरिरहेछ भन्ने मेरो अनुभव छ। त्यसका लागि म फाउन्डेसनप्रति पनि समस्त सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकको तर्फबाट आभार प्रकट गर्छु र म थोरै चर्चा गर्न चाहन्छु कि यो 7-8 वर्षको बीचमा मैले के अनुभव गरेँ भने फाउन्डेसनले शिक्षकहरूबाट आवेदन आह्वान गर्छ र ती आवेदकहरूको सङ्ख्या यथेष्ट नभइदिँदा सधैँ हाम्रो यो फाउन्डेसनको प्रबन्धक भएर काम गरिरहनु भए उर्मिला बहिनीले बराबर मलाई फोनमा सम्पर्क गर्नुहुन्छ। सर जम्मा 16वटा पो भयो त, सर बल्ल 27वटा पुग्यो, बल्ल 30 नाग्यो। त्यसबाट के बुझिन्छ भने कि एउटा सम्मानका लागि, पुरस्कारका लागि राम्रो काम गर्ने शिक्षकहरूबाट यथेष्ट आवेदन नआइरहेको अवस्था छ। त्यसलाई हामीले विगतका वर्षहरूमा भोगिरहेछौँ। त्यसले उत्कृष्ट शिक्षक छनौटमा कठिनाई अनुभव गरिरहेछौँ। त्यसकारणले म निवेदन गर्छु, जो सम्मानित र पुरस्कृत हुनुभएको छ उहाँहरूलाई बधाईका साथसाथै के निवेदन गर्दछु भने तपाईँको गाउँपालिकामा, तपाईँको नगरपालिकामा, तपाईँको जिल्लामा, तपाईँको क्षेत्रमा असल अभ्यास गरिरहेका कर्मठ कर्मशील शिक्षक जो सार्वजनिक शिक्षाको सबलीकरणका लागि खटिरहनु भएको छ, मरिमेटिरहनु भएको छ, समर्पित भइरहनु भएको छ, उहाँहरूलाई यो प्रक्रियामा सम्मिलित हुनका लागि यहाँहरूले प्रेरित गरिदिनुहोस्। मैले आज यो शिक्षकका पेशागत सङ्गठनका साथीहरूलाई पनि निम्ता गरौँ भने निवेदन गरेको थिएँ। मलाई लाग्छ निम्ता पुगेको थियो, तर पेशागत सङ्गठनका साथीहरू आउनु भएको छैन। एउटा मैले मोहन गेवाली सरलाई यसो टाढा देखिरहेको छु र उहाँहरूसँग पनि, शिक्षकका पेशागत सङ्गठनका साथीहरूसँग पनि के निवेदन गर्न चाहन्छु भने राम्रा शिक्षक, तपाईँको सङ्गठनमा आबद्ध राम्रा शिक्षक जसले विद्यालयलाई पहिलो प्राथमिकता दिएर काम गरिरहनु भएको छ, त्यस्ता शिक्षकलाई यो प्रक्रियामा, सम्मान र पुरस्कारको प्रक्रियामा सम्मिलित हुनका लागि, सहभागी हुनका लागि उत्प्रेरित गरिदिनुहोस्। अनि मात्रै स्वच्छ र बढी प्रतिस्पर्धा हुन्छ। धेरै प्रतिस्पर्धीका बीचमा छनौट गर्न हामीलाई सजिलो हुन्छ। मैले 2 वर्ष अगाडिको घटना सम्झिन्छु। 2 नम्बर प्रदेशबाट जम्मा 2वटा आवेदन आए। 2वटै आवेदनको विवरण पढ्दा 2वटैलाई पुरस्कार दिनका लागि, सम्मानित गर्नका लागि हामीले योग्य ठानेनौँ र त्यो वर्ष हामीले 2 नम्बर प्रदेशको कुनै पनि शिक्षकलाई सम्मानै गरेनौँ। यो वर्ष पनि मैले अनुभव गरेको छु, 2 नम्बर प्रदेशबाट न्यूनतम आवेदनहरू आएका छन्, जबकि शिक्षाको क्षेत्रमा सबभन्दा पछाडि परेको र उत्प्रेरित शिक्षकलाई उत्प्रेरित गर्न पर्ने प्रदेश पनि त्यही हो जस्तो लाग्छ। मलाई लाग्छ मन्त्रीज्यूको प्रदेश त होइन है, 2 नम्बर मन्त्रीज्यूकै प्रदेश हो। अर्को कुरा मैले यहाँ निवेदन गर्न चाहे, त्यो प्रक्रियामा हामीले 10वटा प्रश्नहरू शिक्षक साथी समक्ष राख्ने गर्छौँ र 50 शब्दसम्ममा वा त्यहाँभन्दा नबढाइकन उत्तर माग्ने गर्छौँ। त्यो सबै टिचिङ लर्निङसँग सम्बन्धित, सिपसँग सम्बन्धित, शिक्षकको सक्षमतासँग सम्बन्धित, कक्षा कोठासँग सम्बन्धित र विद्यार्थीलाई उत्प्रेरित गर्ने कुराहरूसँग सम्बन्धित प्रश्नहरू छन्। त्यसको मार्किङ स्किम पनि हामीले शिक्षकहरूलाई उपलब्ध गराउँछौँ कि कुन प्रश्नको के शिक्षकले गर्नुभएको रहेछ भने कति मार्क्स पाउने भनेर।
त्यही कारण त्यो पुरा ट्रान्सपरेन्ट छ। जसले वेबसाइटमा हेर्नु भएको छ उहाँ शिक्षक साथीहरूलाई थाहा छ। त्यसरी प्रक्रिया पुर्याएर हाम्रो टिममा साथी हुनुहुन्छ बाबुराम विश्वकर्माजी आज उपस्थित हुनुहुन्न, स्वस्तिका श्रेष्ठ र रोशना सुब्बा यहीँ हुनुहुन्छ। उहाँहरू 3 जनाले 100 नम्बर पूर्णाङ्क राखेर त्यसको मूल्याङ्कन गर्नुहुन्छ, मार्किङ गर्नुहुन्छ। 3 जना मूल्याङ्कनकर्ताले दिएको नम्बरलाई हामी एउटै बास्केटमा राख्छौँ र औसत नम्बर निकाल्छौँ र त्यसका आधारमा विवरणका आधारमा हामीले छुट्याउँछौँ कि कुन प्रदेशमा पहिलो वा दोस्रो को हुनुभयो। कम्तीमा प्रत्येक प्रदेशमा 2 जनालाई छनौट गरेपछि 25 पूर्णाङ्कको हामी टेलिफोनबाट इन्टरभ्यू लिन्छौँ र त्यसलाई पनि 3 जनाले मूल्याङ्कन गरेर 3 वटैको नम्बरलाई एउटै बास्केटमा हाल्छौँ र औसत मार्क्स निकाल्छौँ र जोड्छौँ विवरणलाई, डकुमेन्टलाई दिएको मार्क्सबाट। अनि मात्रै हामी प्रत्येक प्रदेशबाट उत्कृष्ट शिक्षक छनौट गर्छौँ। अनि प्रत्येक प्रदेशबाट छनौट भएका शिक्षकहरूमध्ये सबभन्दा हाइएस्ट मार्क्स जसले पाउनुहुन्छ उहाँलाई राष्ट्रिय एवार्ड दिने परम्परा, त्यसरी सिस्टम डेभलप गरेर हामीले मूल्याङ्कन गर्ने गरेका छौँ। यो कुरालाई यहाँहरूले आफ्नो क्षेत्रमा, गाउँमा, आफ्नो नगरपालिकामा, आफ्नो जिल्लामा पुर्याइदिनुहोस् र यो फाउन्डेसनको उद्देश्यलाई सफल तुल्याउनका लागि यहाँहरूको योगदान रहोस्। अब म थोरै कुरा मन्त्रीज्यूका अघिका अभिव्यक्तिमा जोड्न खोजेँ। मैले नजिकबाट अनुभव गरेको छु, उहाँ स्वास्थ्य मन्त्री हुँदादेखि उहाँलाई चिन्छु म, र म जुन विद्यालयमा प्रधानाध्यापक थिएँ त्यो विद्यालयमा पटक पटक उहाँ पुगिसक्नु भएको छ। उहाँले असाध्य नीतिगत रूपमा राम्रा कुराहरू निर्णय गराउनु भएको छ। बजेटमा पनि नीति तथा कार्यक्रम नेपाल सरकारको जुन आएको छ त्यसमा पनि यतातिर आएर पनि राम्रा निर्णयहरू गराउनु उहाँ बिल्कुलै उत्साहित हुनुहुन्छ। उहाँको उद्देश्य अत्यन्तै पवित्र छ। मन्त्रीको उद्देश्यप्रति कुनै शङ्का छैन।